राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चार महिना सरकारमा रहेर प्रतिपक्षमा पुगेका छन्। छोटो कार्यकाल भए पनि दुई पटक सरकारमा पुगिसकेका रविले पहिलोभन्दा दोस्रो कार्यकालमा सरकारलाई राम्रोसँग बुझ्ने अवसर पाएका छन्। सरकारबाट बहिर्गमन भएपछि पहिलो पटक सार्वजनिक मञ्चमा खुलेर सरकारमा रहँदा र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा आफ्नो धारणा राखेका रविले देश कसले चलाउँछ भन्ने कुरा यसपटक राम्रोसँग जानकारी मिलेको बताएका छन्। बिहिबार पार्टीको नीति मन्थनबारे सम्बोधन गर्दै उनले सरकारमा चार महिनाको अवधिमा बस्दा कुन शक्तिबाट देश चल्छ भन्ने कुरा राम्रोसँग बुझ्न पाएको भन्ने कुरा थाहा पाएको बताए। गोपनीयताको शपथ ग्रहण गरेकाले सबै कुरा भन्न नमिल्ने भन्दै उनले सरकारमा बस्दा कुन शक्ति हावी हुन्छ र कुन शक्तिबाट सरकार चलेको छ भन्ने कुराको जानकारी पाएको बताए। अब अहिले जुन चार महिनाको अवधि हामीले सरकारमा बस्यौं, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौं, सबै कुरा सार्वजनिक गर्न त मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुरा राम्रोसँग थाहा पायौं उनले भने। राष्ट्रपतिमाथि उठ्ने गरेको भागभण्डा र सरकारमा अहिले नै किन गएको भन्ने प्रश्नको जवाफ पनि रविले दिएका छन्। नयाँ राजनैतिक दल भएर किन सरकारमा गएको भन्ने प्रश्नहरू आएको भन्दै सरकारमा गएर नै सरकारभित्रका गल्तीहरू बुझ्ने पनि उनले बताए। पुराना राजनैतिक दलहरूसँग सँगै उभिँदा गल्ती केही नगरे पनि गाली मात्रै खाएको उनको जिकिर थियो। 21 जना भ्रष्टहरूलाई संसदमा जान रोकेर आफूहरूले राम्रा मान्छे ल्याएको दावी गरे। नयाँ राजनैतिक दल भएर सरकारमा किन गएको भन्छन्, सरकारमा किन गएको भनेको भनै छन्। पुराना राजनैतिक दलहरू सँगसँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने बाहेक केही काम भएन, तर हामी त केही सिक्नु थियो। सभापति लामिछानेले भने, हामीले त केही गर्नु थियो, हामी त हेर्नु थियो। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्ने पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो। अघिल्लो पटक पर्याप्त थिएन, 34 दिनमा भए। अरू साथीहरू 24 दिन जति हुनुभयो, त्यो कुनै पर्याप्त समय नै थिएन। लामिछानेले शिक्षा क्षेत्रलाई राजनीतिबाट अन्त्य गर्न जरुरी रहेको बताए। देशका दुई ठूला दल देशको स्वार्थको लागि रियलाइज गरेर एक नभएको उनले ठोक्वा गरेका छन्। लामिछानेले भागभण्डाको राजनीति अझै मौलाउन सहयोग पुगेको बताए। हाम्रो जस्तो भागभण्डाको राजनीति, नियामक निकायमा नियुक्ति, संवैधानिक निकाय, सबैतिर भागभण्डा चल्छ। सही नीति लिएर अहिलेको सरकार बनेको भए गजब हुन्थ्यो उनले भने। अब एकपटक ठूला दल मिलेर देशका समस्या समाधान गर्न मुलुकको स्वार्थको लागि काम गर्नुपर्छ भनेर सरकार बनेको भए रिजल्ट दिन्थ्यो। लौरो ठट्याउँदै र घन्टी बजाउँदै स्वतन्त्रहरू निस्किएपछि काङ्ग्रेस र एमाले मिलेको उनको भनाइ थियो। रियलाइजेसनको नतिजा अहिलेको दुई ठूला दलको मिलनमा देखिँदैन। साँच्चै हामीले नराम्रो गरेकै कारणले भन्दा पनि यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठट्याउँदै आए भनेर अहिले त मल्टी पार्टी होइन दुई पार्टी नै मिल्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ। त्यो रियलाइजेसनको कारणले भएको देखिँदैन उनले भने। उनले काङ्ग्रेस र एमालेको सत्ता सहकार्य अझै बढी खतरनाक हुन सक्ने पनि बताए। राजदूतको भागभण्डामा मिसिएको भन्ने प्रश्नको पनि उनले जवाब दिएका छन्। हामीले भागभण्डा गरेका होइनौँ, दुईवटा राजदूतको जुन कोटा छ त्यसमा देशबाट योग्य मान्छे जाउन् भन्ने हो उनले भने। हामीले राजदूत बन्नका लागि यो क्राइटेरिया हुनुपर्छ भन्ने स्पष्ट पारेका छौँ। राजदूतको 2 जना जुन सिट छ त्यसलाई योग्य 2 नेपाली नागरिकका लागि छुट्याइएको हो लामिछानेले भने। पार्टीमा योगदान दिएका साथीहरू नभएका होइनन्, योग्य जाउन् भनेर हो, हामीले विज्ञापन गरेकै होइनौँ। राजदूत बन्नका लागि निश्चित मापदण्ड हुनुपर्दछ भनी आह्वान मात्रै गरिएको उनले बताए। 24 जेठमा 11 देशका राजदूत फिर्ता भएपछि अघिल्लो सत्ता गठबन्धनका 4 जनालाई राजदूतको भाग छुट्याइएको थियो। राष्ट्रपाको भागमा परेका 2 जना राजदूत छनौटका लागि मापदण्ड तय गरेर आवेदन दिन आह्वान गरिएको थियो। जसमार्फत परेको 240 आवेदनबाट 2 जना छुट्याउने प्रक्रिया जारी रहेकै बेला अघिल्लो गठबन्धन टुटेको थियो। उनले सम्बोधनमा भनेका छन्, अहिले दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनेको छ, जसले गर्दा भएन भनेको उनीहरू नै मिलेर सरकार बनाइरहेका छन्। प्रतिपक्ष छैन, दुई ठूला दल मिलेपछि हाम्रो जस्तो भागभण्डाको राजनीति, नियामक निकायमा नियुक्ति, राजदूतदेखि संवैधानिक निकाय, सबैतिर भागभण्डा चल्छौं। तर यो चाहिँ मुलुकको समस्या समाधान गर्ने गरी मिलेको भए गजब हुन्थ्यो। हामी नयाँ मान्छेहरू आएर घन्टी हामीले बजायौँ, तर त्यो घन्टी उहाँको मनमा बजेर जोडिएको भए त्यसले रिजल्ट दिन्थ्यो, तर घन्टी बजेर रिजल्ट आएको जस्तो देखिँदैन उनले भनेका छन्। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठट्याउँदै आए, यिनीहरूलाई आउन दिन हुँदैन। अब मल्टी पार्टी सिस्टम होइन, 2 पार्टी सिस्टममा जानुपर्छ, हामीले जमेर यिनीहरूलाई हटाउनुपर्छ भनेर लागिरहेका छन्। अब पहिले भागभण्डा लुकेर गर्थे, अब खुल्लम खुल्ला
खुला हुन्छ, पुरानाले गरेनन् भनेर हामी धमाका दिनुपर्छ भनेर आएका होइनौँ र नराम्रो केही गरिएको होइन, तर अपेक्षा यति ठुलो भयो कि तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी। पुराना राजनीतिक दलहरू सँगसँगै उभिँदाखेरि गल्ती केही नगरे पनि गाली खाने बाहेक अरू केही भएको रहेनछ। सिंहदरबार कसरी चलाउने भन्ने जान्नको लागि जानु नै थियो, जति गाली खाए पनि सरकारमा जानु नै थियो। उनले भनेका छन्, अघिल्लो पटक एक महिना बस्यौँ, अहिले चार महिना बसेपछि धेरै कुरा जानेका छौँ। देश कसले चलाएको रहेछ भन्ने राम्रोसँग थाहा पाएका छौँ।